अब भर्खर हाम्रो भारतमा सुरु भयो, अब बङ्गलादेश भारत भएर जाने हो, त्यसरी हामीलाई फेरि त्रिपक्षीय एउटा सहमति हुनुपर्छ त्यसको लागि चाहिँ, त्यो पनि अब सकारात्मक वातावरण बन्दैछ भन्ने लाग्छ मलाई। ऊर्जा व्यापार त्यति त अलिक पहिले नै भएको थियो, तर हामीले बढी हुँदाखेरि पनि दिन सप्लाई गर्न सकेको थिएनौँ। अहिले चाहिँ अब भारतको सम्बन्धित निकायले चाहिँ हामीसित विद्युत खरिद गर्ने सहमति गरेर हिजो राति 12 बजीबाट सप्लाई सुरु भएको छ, त्यसैले विद्युत व्यापारको सुरुवात भएको भनेर यसलाई मान्न सकिन्छ। र यस प्रकारको व्यापार चाहिँ दक्षिण एसियाकै पहिलो। हामी कहाँ कर्मशः जलविद्युत उत्पादन हुँदै गइराखेको छ, आन्तरिक खपत पनि हामीलाई बढाउने आवश्यकता भएको छ, हामी त्यता पनि त्यसको पनि अध्ययन र तयारीमा छौँ। तर सँगसँगै फेरि हामीसित बढी नै इनर्जी हुने कुराको चाहिँ अब निर्यात गर्न सक्ने, निर्यात गर्न पाउने एउटा नयाँ स्थितिमा पुगेका छौँ। यसले विद्युतको व्यापार मात्रै हुन्न, हाम्रो देशको जो व्यापार को जो असन्तुलनको स्थिति छ, व्यापार घाटा बढी छ, त्यसलाई कर्मशः न्यूनीकरण गर्ने भूमिका खेल्छ। पहिला मैले डोमेस्टिक कन्जम्सनको निम्ति चाहिँ सहज होस् भनेर अनि मैले विद्युतको महसुलै घटाएँ, मङ्सिर 1 गतेबाट लागु हुन्छ। अब घर भान्सामा प्रयोग हुने ऊर्जामा अब जलविद्युत मात्रै हुनसक्छ र त्यो अरू एलपी ग्यास लगायतका ऊर्जाभन्दा यो सस्तो छ, त्यसैले डोमेस्टिक होल डोमेस्टिक कन्जम्सनमा खास गरेर एलपी ग्यास जसले प्रयोग गरेको छ त्यसलाई विस्थापित गर्नका निम्ति यसले मद्दत गर्नेछ। त्यसपछि कृषि प्रधान देश तर हामी मौसमी उसमा भर पर्ने जस्तो सबै खेतीयोग्य जमिनमा सिँचाइ छैन, त्यसैले जहाँ खेतीयोग्य जमिन त्यहाँ सिँचाइ पुर्याउने नीति छ, सतह सिँचाइ, ग्राउन्ड वाटर या लिफ्ट सिँचाइ गरेर पनि हामी सिँचाइमा पुर्याउँदैछौँ र त्यसको निम्ति मैले विद्युत महसुल एकदमै न्यून गरेको छु र कर्मशः यसलाई निःशुल्क बनाउने सोचमा रहेको मैले जानकारी गराउँछु। र यसले कृषिको उत्पादन र उत्पादकत्व पनि बढाउनेछ, विद्युतको खपत पनि हुनेछ र अहिले डिजल पेट्रोलबाट पम्प सेट चलाएर सिँचाइ गर्ने जो एउटा चलन छ त्यसलाई यसले विस्थापित गर्नेछ। दोस्रो तेस्रो चाहिँ उद्योगले भने जति जलविद्युत पाउनु भएको थिएन, हामी चाहिँ अब पर्याप्त जल जति माग्छ हामी त्यहाँ दिन सक्ने स्थितिमा पुगेका छौँ र त्यसो भएर अब हामी कहाँ सञ्चालनमा रहेका फुल फ्लेजमा चल्न पाउने र यदि ऊर्जा खपत गर्ने खालका उद्योग छन् भने म एकदमै अझ नयाँ नयाँ ढङ्गले आउनका निम्ति पनि अपिल गर्छु। चौथो भनेको चाहिँ हामी कहाँ अहिले सञ्चालनमा रहेका यातायातका साधनहरूलाई अब विद्युतीकरण गर्ने कुरा अर्को महत्त्वपूर्ण कुरा हो। अहिले विद्युतीय यातायातका साधनमा लागेको भन्सार दरलाई न्यूनीकरण गरेर त्यसपछि अब खरिद गर्ने गाडी विद्युतीय गाडीलाई प्रायोरिटी दिने र अनि तिनीहरूका निम्ति चाहिँ आवश्यक पर्ने चार्जिङ लगायतका भौतिक संरचना छिटोभन्दा छिटो मतलब हामीले सरकारले बनाउने कुराबाट चाहिँ विद्युतको एउटा ठुलो खपत यातायातमा हुनेछ, उद्योगमा हुनेछ, कृषि र मतलब उसमा सिँचाइमा हुनेछ र डोमेस्टिक कन्जम्सनबाट अगाडि बढ्नेछ। यसले अन्तत गएर यसले चाहिँ पेट्रोलियम पदार्थ एलपी ग्यासलाई विस्थापित गर्न सक्दाखेरि चाहिँ यसले हाम्रो असन्तुलित जो एउटा व्यापार सम्बन्ध छ, व्यापार घाटा छ, त्यसलाई चाहिँ बडो सकारात्मक ढङ्गले सम्बोधन गर्नेछ र महत्त्वपूर्ण त्यो व्यापार घाटालाई सन्तुलनमा ल्याउने माध्यम चाहिँ जलविद्युत। तपाईँको सूचनाको साथी दैनिकी .com